नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र सँगसँगै नागरिकको दैनिकीसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। नागरिकको दैनिकी भनौं अथवा नागरिकको जीवनस्तर राजनीतिको व्यवहारसँग जोडिन्छ, सरकारको कार्यशैलीसँग जोडिन्छ। यस अर्थले नागरिकको जिन्दगी सरकार र राजनीतिक दलहरूको हातमा हुन्छ। उनीहरू राम्रा भइदिए, उनीहरूको कार्यशैली स्वच्छ भइदियो, उनीहरूले गरेका कामहरू देशका लागि भइदिए भने नागरिकको जिन्दगी, नागरिकको जीवन स्वच्छ हुन्छ, नागरिकको जीवन सफल हुन्छ र सहज हुन्छ। राजनीति फोहोरी भइदियो, स्वार्थी भइदियो र सरकारले देश र नागरिकका लागि भन्दा पनि आफू अनुकूलका काम गरिदियो भने नागरिकले दुःख पाउने हो। अहिलेसम्मको हकमा नेपाली राजनीति देश र नागरिकका लागि भएन र नेपालको सरकार अथवा सरकारका मातहतका निकायहरू पनि देश र नागरिकका लागि भन्दा पनि आफ्ना लागि बढी केन्द्रित भइदियो। बाध्यताले गरेका कामहरू देश र नागरिकमा जोडिए होला न, होइन भने कसरी पहिला आफ्नो स्वार्थ पूर्ति गर्ने यतातिर लागि परेको छ। यसका अनेकन दृष्टान्त छन् हामीसँग। अहिले भर्खरै अब चीनको भ्रमण गर्दै गरेका प्रधानमन्त्रीसँग जाने व्यक्तिहरूको दैनिकी भत्ता, देशमा मान्छे भोकमरीले मरिराखेका छन्, देशका केटाकेटीहरू पढ्न नपाएर खाडी हानिएका छन्। विदेश गएका भरमा दैनिक भत्ता डलरमा पचाउने र त्यसमा पनि दैनिक 15-16 हजारको हाराहारीमा नेपाली रुपियाँ खल्तीमा हात हाल्ने, खल्तीमा भर्ने यो प्रवृत्ति छ। यस अर्थले राजनीति पनि नागरिक र देशप्रति समर्पित छैन र सरकार पनि नागरिक र देशप्रति समर्पित छैन भन्ने कुरालाई अब स्थापित गर्नका लागि धेरै बल गर्नु पर्दैन। यो सत्य कुरा भइसकेको छ। त्यसो त नागरिक तपाईँ हाम्रो गरिबीको मानसिकता, गरिब मानसिकता, गरिबीको पीडाका कारण हाम्रा केही कमजोरीहरू छैनन्, गल्तीहरू छैनन् भन्ने छैन। भर्खरै काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको छ। सामाजिक सञ्जालका भित्ताहरू चाकरी र चाप्लुसीले भरिएका छन्। हामीलाई एउटा कुनै नेता भेट्नु भगवान भेटेको जस्तो, भगवानको दर्शन गरेको जस्तो, आफ्नो जिन्दगी उसको मुठीमा छ, अब उसले मुठी खोलिदिनेछ र आफ्नो जिन्दगीबाट हुनेछ भनेको जस्तो गरेर चाकरी र चाप्लुसी गर्छौँ। नेताहरूलाई भेट्न साथ मालाले घाँटी भरिदिन्छौँ र सही सुझाव र सही सल्लाह दिँदैनौँ। तपाईँ हो शक्तिशाली, तपाईँ हो महान, तपाईँले हो यो देश लुट्ने, तपाईँ हो सबै गर्ने, तपाईँ गर्नुहोस्, अझ कमाउनुहोस्, अझ राम्रो बन्नुहोस्, अझ बलियो बन्नुहोस्, देश र नागरिकलाई जे गरे पनि हुन्छ, यो ढङ्गको यो शैलीको सल्लाह र सुझाव दिन्छौँ। नेतासँग फोटो खिचेर फेसबुकमा हालेका भरमा गाउँ टोल छिमेकमा आफूलाई भिन्न सम्झने प्रयत्न हामी गर्छौँ। यो सबै दलका कार्यकर्ता, सबै नागरिकमा यो लागू हुन्छ। दुर्भाग्य यहीँनिर छ। हामी कहाँ कुन चाहिँ त्यस्तो नेतृत्व देखियो, कुन चाहिँ व्यक्ति त्यस्तो नेतृत्वमा पुग्यो, कसले नेतृत्व प्रदान गर्यो कि यो देशलाई बडो गजबको बनाउने र उसँग तस्बिर खिचेर उसलाई भगवान जस्तो मानौँ। हामीलाई त्यस्तो मान्छे भेट्नु बडो मुस्किल छ। तर फेरि पनि हामी त्यस्तो असल व्यक्तिको खोजी भन्दा पनि नेताको खोजी गर्छौँ र नेतालाई अझ बिगार्ने प्रयत्न गर्छौँ। हामी पनि चुकेका छौँ, हाम्रो पनि कमजोरी छ। हामी चुक्नु र हाम्रो कमजोरी को फाइदा दलहरूले नै उठाए, नेताहरूले नै उठाए, सरकारमा बस्नेहरूले उठाए। यसको अन्त्य गर्नका लागि नागरिकको खबरदारीको आवश्यकता छ। त्यही खबरदारीलाई लिएर हामी दैनिक उपस्थित भएका छौँ। यो कार्यक्रम तपाईँले हरेक बिहान पाउने 9 देखि सुन्न सक्नुहुन्छ, झन्डै 9:30सम्म, र भोलि बिहान यही कार्यक्रम पाउने 5 देखि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। 40065323 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी तपाईँका कुरा सतहमा ल्याउने मात्रै होइन, तपाईँका कुराको शक्ति, तपाईँको आवाजको शक्ति, तपाईँको खबरदारीको शक्तिलाई मुखर गर्ने प्रयत्न गरिराखेका छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, बौद्धबार शुक्रबार मान्दा म यही भन्न चाहन्छु, यो जब भ्रष्टाचारहरू जब रोकिन तबसम्म देशमा विकास त हुँदैन नै। यो देशको भ्रष्टाचार कहाँबाट सुरु भएको छ भन्दाखेरि यो आयल निगमबाट। आयल निगमले जब आयलको दाम बढाइदियो, ग्यासको दाम बढायो, अल नेपालमा हाहाकार मचेको छ। कालाबजारीको मूल जड भनेको आयल निगम हो। आयल निगमलाई कारबाही नगर्ने अख्तियार छ, अख्तियार पनि भ्रष्टाचारीकै हात रहेछ। आयल निगमकै हात
उनीहरू दुईटा मिलेरै यहाँ कालोबजारी गरेको हो। त्यसलाई फेरि यदि कारबाही नहुने चाहिँ नगर्नु कारण हाम्रो सरकार केटी ओलीको आफ्नो नातादार रहेछ अहिले मुख्य मान्छे, त्यो भएकोले कारबाही हुँदैन। यो देश हेर्नुहोस्, यो देश डुब्यो। अब यो कहिले पनि माथि जाला भन्नु परेन। अहिले फेरि उहाँहरू इन्डियाको हात नै हो, इन्डियाले जे भन्छ त्यही गर्ने हो। अहिले उत्तरतिर जाने बेलामा दक्षिणतिरको लाई आएर सारा पोलिसी लगाएर के दुई घन्टा कहिलेसम्म त वार्ता गरे। उनीहरू दुईजना मात्र डोप्यामा बसेर कस्तो वार्ता भयो, उत्तरतिर नाका खोल्ने असम्भावना देख्यो। धन्यवाद। शुक्रबार थापा हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार ठाकुरजी, नमस्ते। नेपाली राजनीति फोहोरी छ, स्वार्थी छ, देशद्रोही छ। यो भएकै कारणले नेपाल झन्झन दण्डमा फसाइँदैछ। हामी गरिब बनाइएका नागरिक हौँ। सन्दर्भ आयो सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणकै छ। अहिले प्रधानमन्त्रीको चीन भ्रमण जटिल अवस्थामा हुन गइरहेको छ। यो जटिल अवस्था पुर्याउने पनि यिनै दलका नेता, बिना लगानीका व्यवसायी दल र यिनकै नेता हुन्। यिनै नेताहरूका कारणले राष्ट्रिय पारदर्शी वैदेशिक नीति बनाउन चाहेन पनि यस्तो नीति बनाउन नचाहनुमा देशलाई दाउमा राखेर भए पनि पद पाउन र टिकाउन दक्षिण उत्तर वा पश्चिमको फेरो समातेर आफ्नो स्वार्थ पूरा गराउन लागेका छन्। यिनै नेताहरूको कारणले गर्दा भारतको हेपा प्रविधि र मानवाधिकार परिषदको बैठकमा समेत भारतको गुप्तचर प्रतिनिधिले मधेसको मुद्दा हल नभएको कुरा उठाए। क्षेत्रीय दल चिनिया राजदूत सामु विरोध गर्दैछन्, आज भेट्दैछन्। त्यसमा जातिपाती नेता पनि त्यसमा समावेश छन्। यही अस्पष्ट नीति भएको भए यदि बारम्बार यस्ता समस्या ब्युतिने थिएनन्। यी समस्या सिर्जना गराउन मुख्य कारक तत्त्व नै भारतले गराइदिएको 12 बुँदे एजेन्डा नै हो। यो नेपाल र नेपालीको कुनै पनि हालतमा हितमा छैन। यो नागरिकको व्यापक खबरदारी भयो भने खारेज वा संशोधन हुनु अति आवश्यक छ होला पनि। अर्को, मुलुकको लोभी पापी र अशान्ति मचाउने यो नेताहरूको कारणले अस्थिरता भएको हो। यस्तो अवस्थामा प्रधानमन्त्रीलाई ज्ञान भएकै होला, वैदेशिक नीतिकै नभएको कारणले गर्दाखेरि उहाँको वरिपरि लाग्ने गिरोहले देश कमजोर पार्न, प्रभाव र दबाब दिन दलीय शक्ति प्रयोग गरेर त्यो भ्रमणलाई कमजोर बनाउन लागिरहेका छन्। लिपुलेखको कुरा उठाउन्, सम्भावित सबै नाका खोलोस्, भारततिर जस्तै चीनसँग सामुद्रिक बाटो पाइयोस्, चीनले त्रास र जुन डरले हेर्ने चीन नेपालको भूमिबाट गर्ने अवांछित क्रियाकलाप नहोस् भन्ने आश्वस्त पारोस्, रेल सुविधा, विद्युतीय यातायात लगायत विस्तारको कुरा उठोस्, व्यापार विविधीकरण गर्न लगाओस् र इन्धन लगायतको सन्धि आनाकानी भइरहेको छ नेपालकै कारणले त्यो चाहिँ सुझाव होस्। चीनबाट फर्केपछि पारदर्शी नीति बनाइयोस् र जसले तदर्थवादमा सदाको लागि अन्त्य गर्नेछ, अन्यथा उहाँको पनि भित्तामा फोटो मात्रै रहनेछ। धन्यवाद। हजुर। गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार सर, सामखुसी हजुर। भन्नुहोस् त। हुँदैन बिहानी मिरमिरे तारा झरेर नगइयो, बन्दैन देश भ्रष्टहरू मरेर नगयो। अब देशमा भ्रष्टाचारी र कालो बजारीको बिउ पनि रहँदैन। ढुक्क हुनु, सबै बिउ 75 जिल्ला 14 अञ्चल 75 जिल्लामा उम्रिसक्यो। अब हुर्किसकेको बिउ बोट मात्र देखिन्छ, बिउ देखिँदैन। धन्यवाद। हजुर। अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। भन्नुहोस् त। बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। अब नेपाललाई बनाउने मानिसहरू छँदै छैनन्। तपाईँको जप्त नेपालीले नेताको झोले झन्डे भएर झन्डा बोकेर तप्त हिँड्छ, नेपाल बन्दैन। नेपालमा नेताहरूलाई झोले झन्डे नबनाइकन उनीहरूको राजनीति चल्दैन। जति जनतालाई झोले झन्डे बनायो त्यति उनीहरू फस्टाउँछन्। अब नेपालीले यिनीहरूको झोले झन्डे बन्न बन्द गर्नुपर्छ। नेपाल बनाउने हो भने, मानिस छान्ने, नेता छान्ने हो भने टोटली बन्द हुनै पर्छ। यो अनिवार्य छ। जब त हामी झोले झन्डे भएर हिँड्छौँ यो देश विकास हुँदैन। उनीहरूको दासी र गुलामी मात्रै हो।
नेताको गुलामी बन्नु छ भने त केही पनि होइन। तर यहाँ के छ भने तपाईँको सीमित व्यक्तिहरू उनीहरूको गुलामी बन्ने, दासी बन्ने, अनि सीमित व्यक्तिले फाइदा लिने। मान्छे मारे पनि यहाँ कानुन नलाग्ने, अम्किन पाउने, चोरे पनि अम्किन पाउने, भ्रष्टाचार गरे पनि अम्किन पाउने यिनीहरूको संरचनामा। त्यसले गर्दा अब यस्ता व्यक्तिलाई प्रत्येक नेपालीले चिन्नुपर्छ, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ, यिनीहरूको परिवारदेखि नै बहिष्कार गरेर आउनुपर्छ देश बनाउनका लागि। हामी यिनीहरूका पछि लाग्यौँ भने देश बन्दैन। तपाईँ हेर्नु भयभरको चाहिँ अहिले तपाईँको चाहिँ 40 सालसम्म चाहिँ तपाईँको हामी निर्भर थियौँ, 7-8% वृद्धि दर थियो। अब अहिले हेर्नु हामी चाहिँ निर्भर छैनौँ। प्याज इन्डियाको, चाइनाको, लसुन इन्डियाको, चाइनाको खानु पर्ने अवस्था किन आयो, कसले ल्यायो भन्दा यिनीहरूले ल्याएको हो नि त। जग्गा जमिन तपाईँको यिनीहरूको कालो धनलाई सेतो बनाउनका लागि भयभरको जमिन जति चाहिँ टाउन प्लानिङ, अहिले तराई हेर्नुहोस्, सहर बजार जहाँसुकै सबै टाउन प्लानिङ गरेर देशमा अब यति योग्य जमिनहरूलाई नै सखाप पारिसके। यहाँ यी माफियाहरू लागेका छन्, यो माफिया तन्त्र बन्द गर्नुपर्छ। तपाईँहरूलाई म अनुरोध गर्छु, यो जग्गा प्लटिङ गर्ने बन्द गर्नै पर्छ। कृषि उत्पादन गर्नु पर्यो। 1 नम्बर कृषि हो, 2 नम्बर पर्यटक हो, 3 नम्बर जलविद्युत, 4 नम्बर तपाईँको चाहिँ जडीबुटी हो। यसलाई हामीले ध्यान दिने हो भने यो देश कहाँबाट कहाँ पुग्थ्यो। तपाईँको यहाँ खानी छ, खानी कति छ यो खोज्न किन चाहँदैन यिनीहरूले? खोजी गर्नु पर्यो, खानी यहाँ निकाल्नु पर्यो। देश हामी गरिब छौँ, यो देश धनी छ, सम्पन्न धनी छ। यहाँ हिरा मती खानी सबै छ, तामा जस्तादेखि लिएर सबै छ, किन खोजिँदैन? अनि हामी चाहिँ जहिले पनि इन्डियाको चाहिँ कमिसनको खेलमा हिँड्ने, कमिसनका पछि किन लाग्ने? चाइनाबाट यहाँ बोर्डर खोल्ने, तपाईँको चाहिँ चाइनालाई, जापानलाई, साउथ कोरियालाई यहाँ दिने हो भने यो ठुल्ठुला योजनाहरू हामीले नसक्ने खालका योजना उनीहरूलाई दिने हो भने 2 वर्ष 3 वर्षमा यो सबै यहाँ हुन्छ। हामी आफ्नो देशमा निर्भर हुन सक्छौँ। तर यिनीहरूले किन गर्न चाहँदैनन्? इन्डियासँग बोल्न यिनीहरूको क्षमता नभएको, आँट नभएको किन बोल्न सक्दैनन्? तपाईँ हिजो पनि मैले हेरेँ, अस्ति पनि प्लेनमा अब एउटा चाहिँ त्यो कुन चाहिँले चाहिँ उ गरेर त्यहाँ बम छ भनेर त्यत्तिकैलाई हामीलाई कमजोर बनाउनलाई यति खेल खेल्दाखेरि यिनीहरूले किन नबुझ्ने? म जस्तो एउटा चाहिँ किसानको छोरा भएर मैले बुझ्छु भने यिनीहरूले किन बुझ्दैन? बुझी किन? नेत्रबहादुर बस्नेतजीलाई हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो हजुर भन्नुहोस् त। म अनिल चेतानी बोलेको, हाँडी गाउँबाट। अहिले भर्खर हाम्रो नेत्रबहादुरजीले कुरा उठाउनु भयो नि कि प्लेनमा चाहिँ नि बम छ भनेर। अस्ति म दिल्लीबाट आउँदाखेरि एकजनाले ब्यागमा एउटा कैँची राखेको थियो, त्यो पनि प्याकिङ गरेको कैँची थियो। अनि एक्सरे गर्दाखेरि कैँची त्यसमा देख्यो र त्यसलाई यति गाली गर्यो त्यहाँ। अनि त्यो कैँची पनि उनीहरूले लान दिएन, राख्यो। जब एउटा सानो कैँची भनेको जुङ्गा काट्ने कैँची चाहिँ लान नसक्ने, त्यो कसरी त्यहाँभित्र बम गयो? ए बाबा, हाम्रो नेपाली एयरलाइन्सलाई यिनीहरूले चलाउन नदिने हो कि? कस्तो माफिया तन्त्र हेर्नुहोस् त। यिनीहरूले हेर्नुहोस् है, यो जलविद्युत पनि नेपालमा आउँदैन। कारण किनभने उनीहरूको इन्भर्टर बेच्नुपर्छ, उनीहरूको ब्याट्री बेच्नुपर्छ, उनीहरूको जेनेरेटर बेच्नुपर्छ, उनीहरूको डिजेल बेच्नुपर्छ, उनीहरूको म्यान पावर आउँछन् यहाँ बनाउनलाई, उनीहरूको म्यान पावर यहाँ होटेल खानालाई आउँछन्। हेर्नुहोस् है, यो ठुलो माफिया तन्त्र नेपालमा घोषिसकेको छ। यो 45 साल पञ्चायत कालदेखि नै यिनीहरूले सबै भाँडभैलो गरे हो। न यिनीहरूले शिक्षामा राम्रो गर्न दिन्छ। शिक्षामा पनि यिनीहरूले के भन्छ भने राष्ट्रपिता को हो भन्दाखेरि महात्मा गान्धी रे। ल भयो त, अब नेपालमा अब राष्ट्रपिता महात्मा गान्धी अरे। कस्तो शिक्षा पढाउनु लाग्यो यिनीहरूले? यिनीहरूको हरेक चिज माफिया तन्त्र छ। किनकि बाहिरको गाडी ल्याउन दिँदैन। पहिला कस्तो हुन्थ्यो भने पुरानो गाडी ल्यायो भने हामीले केही मात्रामा छुट पाएर हामीले यहाँ ल्याउन पाउँथ्यौँ जापानिज गाडीहरू, सिङ्गापुरबाट, ब्याङ्ककबाट। अनि पार्ट्स चाहिँ ब्याङ्ककबाट आउँथ्यो र त्यसको पार्ट्स चाहिँ त्यो गाडीमा लाग्थ्यो। त्यो एउटा गाडी किन्यो भने हाम्रो 20 वर्ष केही हुने थिएन। अब अहिले एउटा गाडी किन्नुहोस्, मारुति किन्नुहोस् अथवा कुनै पनि इन्डियन गाडी किन्नुहोस्, मारुति मात्रको कुरा होइन, कुनै पनि किन्नुहोस्, तपाईँ तुरन्तै बिग्रिया हुन्छ। किनभने पार्ट्स सस्तो हाल्ल्या हुन्छ। अब यहाँ ट्याक्सी त अस्ति 4 करोड चाहिँ बिग्रिसक्यो। अस्ति हुन्डाईको गाडीको कम्प्लेन आइरहेको छ। नयाँ ट्याक्सी किनेको बिचरा हेर्नु त 12 लाख रुपियाँ हालेर ब्याजमा। यो सबै ठुलो माफिया छ। हेर्नुहोस्, बरु कसैलाई जिम्मा लगाइदियो हुन्छ। ल हङकङ जिम्मा लगाएको छ ब्रिटिसलाई, त्यसै गरी 79 वर्षलाई नेपाल जिम्मा लगाइदियो भने केही त सुधार हुन्छ, केही त हाम्रो फेरि
पार्किङ गर्छ, मान्छेहरू रोक्छ, जहाँ पनि रोक्ने, मान्छे ओह्राल्नलाई पनि नरोक्ने, चलाउनलाई चाहिँ बसहरूलाई रोकिदिने। अब अस्ति नयाँ गाडी आयो मेट्रो भनेर हेर्नुहोस् फोडिदियो। के को रिस हुँदैन? तिम्रो अब राम्रोसँग सर्भिस देऊ न, त्यो सर्भिस दिएकैमा गाडी चढ्छ। नेपालमा ठुलो माफिया तन्त्र छ ठाकुरजी, यो जन्जाल हटाउन गाह्रो छ। धन्यवाद। हजुर, अनिल चेतानी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो। हजुर भन्नुहोस् न। हजुर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट। धेरै ठुला अपेक्षा नराखौँ, नेतृत्वकर्ताहरू गलत बाटोमा छन्, अरूको नुन खाएर यहाँ काम गर्छन् भनेपछि उनीहरूबाट तपाईँ हामीले सुख पाउने, देश समृद्ध हुने सपना देख्ने व्यर्थ छ। मेट्रो रेलको कुरा, त्यस पछाडि विद्युतीय बस सेवाका कुरा, अनि कोठा कोठामा ग्यासका पाइपलाइन जोडिदिने कुराहरू, यी सबै हामीलाई मूर्ख बनाउने चाल मात्रै हुन्। यो सम्भवै छैन। यो गर्न चाहे असम्भव पनि छैन, तर यिनीहरूबाट हुँदैन। हामी सानो सानो कुराहरूमा अहिले पनि अल्झिरहेछौँ। ग्यास अहिले पनि पाइएको छैन। ग्यास कार्ड लागू गर्ने कुरा कहाँ गयो? यो क्रान्तिकारी पार्टीको आपूर्ति मन्त्री हुनुहुन्छ, बजार हस्तक्षेप किन गरिँदैन? विद्यार्थीहरू बल्ल त्यो कालो बजारी कता कता केबाट अब चाहिँ पार लाग्दैन भनेर हो कि अलिकति बिउतेछन्? हिजो च्यालेन्ज गर्दै थिए सरकारलाई, प्रधानमन्त्री चीन जानुभन्दा अगाडि बजार हस्तक्षेप गर, होइन भने हामी कानुन हातमा लिन्छौँ भनेर। यत्रो समयसम्म कहाँ थिए यी विद्यार्थीहरू? हामी कसैलाई पनि थाहा छैन। भनेको चाहिँ हेर्नुहोस्, सबैले मौका परस्त, जब मुद्दा समाप्त हुँदै जान्छ त्यस पछाडि नयाँ मुद्दा निकाल्नमा सबै माहिर छन्। यसकारण देशको यो दुर्गति भएको। ग्यास अहिले पनि पाइएको छैन। डिपोहरू, डिलरहरूले, जो ग्यास विक्रेताहरू छन्, उनीहरूले अहिले पनि ग्यास उठाइरहेका छैनन् र उठाइएको ग्यास कहाँ गएको छ त अत्तो पत्तो छैन। नियमित किनिरहेका ग्राहकले अहिले पनि नियमसँग ढङ्गले पाइरहेका छैन। ब्ल्याकमा एकदम के अरे मोलमलाइमा मात्रै गुजार्नुपर्छ। 6 महिना पछाडि मैले हाफ सिलिन्डर ग्यास पाएको पनि अहिले लगभग 15 दिन कति छ जोडेको। त्यस पछाडि ग्यास आउने नआउने अत्तो पत्तै छैन। यो अब यसले कति मानसिक तनावमा हामीलाई राखिरहन्छ, कहिलेसम्म हो? यसको जवाब कसले दिने? अब के अरे वार्षिक परीक्षा आउँदैछ विद्यार्थीहरूको, त्यस पछाडि भनेको फेरि नयाँ सेसन सुरु हुन्छ। अब सरकारले उपलब्ध गराउनु पर्ने पुस्तकहरूको बारेमा फेरि त्यो चर्चा हुन्छ। अनि यो वार्षिक परीक्षा पछाडि उत्तीर्ण र अनुत्तीर्णको कुरा आउँछ, एसएलसी आउँदैछ, त्यस पछाडि फेरि बहस चल्छ, छलफल चल्छ। भनेको नि यो नियमित प्रक्रिया भइदियो क्या। त्यो कमसेकम एकचोटि एउटा समस्या देखिन्छ, त्यसलाई समाधान गर्नुपर्ने निकायहरू वर्षभरि कहाँ सुतेर बस्छन्? यसको बारेमा चर्चा हुन छोड्छ। मैले जोड्न चाहेको कुरा के हो भने, हामी यस्तै नियतिबाट गुज्रिरहन्छौँ। अब यसलाई समाधान गर्ने निकायले गर्छ के? बाटो कति समयसम्ममा भत्काउन पाउने, त्यस पछाडि कति अवधिभित्रमा त्यो बन्नुपर्ने, यसको बारेमा फेरि छलफल हुँदैन। त यो के हो भने, कुनै पनि मुद्दा उठिसकेपछि त्यसको समाधान भइहाल्यो भने त्यस पछाडिको मुद्दा के? मान्छेलाई अलबलाउने के? त्यसैले त्यसलाई घुमाइ फिराइ त्यसलाई बल्झाइराख्ने नियतिले देश कहिले पनि बन्दैन भन्न चाहन्छु। नमस्कार। छवि रमण अधिकारी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो। हजुर भन्नुहोस् न। म प्रदीप मनश्रेष्ठ, काठमाडौँ कलेज। अब यो हाम्रो नजिकको मित्र राष्ट्र भारत हो। हेर्नुहोस्, नेपालको विकासमा भारतको सद्भाव हामीलाई चाहिन्छ। त्यस कारणले पनि भारतको सुरक्षाको लागि 60,000 फौज त जहिले पनि नेपाली तैनाथै छ त्यहाँ। त्यति हुँदाहुँदै पनि भारतले सधैँ नेपालको हरेक कुरामा हस्तक्षेपकै नीति अप्नाइरहन्छ। अब भर्खरै हेर्नुहोस्, जेनेभा स्थित अब राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय मञ्चमा अब नेपालबारे बोलेर भारतले अब नेपालमा मानव अधिकार छैन, किनभने मधेसी मामिलामा उहाँहरूको मागै सम्बोधन गरेन भनेर भन्नु भनेको त नेपालमाथि प्रस्तै यो हस्तक्षेप नै हो। अब फेरि नेपालको प्रतिनिधि भएर त्यहाँ गइराख्नु भएको छ मुख्य सचिव सोमलाल सुवेदी, उहाँले जवाफै दिन सक्नु भएन। अब भारतीय प्रतिनिधि अजित कुमारले चाहिँ प्रष्ट रूपमा भनिदियो, त्यो त हेपेरै भन्नु जस्तो भयो। अब हामीले गोर्खाल्यान्डको आन्दोलन त्यत्रो हेऱ्यौँ, हेर्नुहोस्, तर नेपालले गोर्खाल्यान्डको आन्दोलन त्यो भारतको आन्तरिक मामला हो भनेर हामीले एक शब्द बोलेनौँ। अब गोर्खाल्यान्डको मामिलामा पनि नेपालको गोर्खालीहरूले बोल्न थाल्यो भने के हुन्छ? त्यस कारणले नेपालले कुनै पनि हालतमा आफ्नो देशको स्वाधीनता र स्वतन्त्रता मात्रै हेर्छ, नेपाललाई हरेकै कुरामा पेलेरै लग्ने भनेर भन्ठाने हो भने यस्तो अवस्था धेरै बेर रहनु हुँदैन। किनभने भारतले कालान्तरमा यस्तै गर्दै गयो भने पछुताउनु पर्ने अवस्था आउँछ, त्यस्तो अवस्था नआओस्। धन्यवाद। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? भालाजीबाट ध्रुव केसीको। नमस्कार हजुर।
नागरिक खबरदारी मञ्च, सचेत नागरिकहरू, मेरो देश संस्था परिवार, लिसनर्स क्लब परिवार र मेरो सहकार्यमा सञ्चालित थियो र छ। भोलि 6 गते नागरिक खबरदारी मञ्चको दोस्रो बैठक बस्दैछ दिउँसो 1 बजे। सहकार्य गर्ने नागरिकहरूले देश र नागरिकका हक हितमा दोस्रो चरणको कार्यक्रम निर्धारण पनि गर्दैछ। सबै तह तबकाका नागरिकहरू जो देश समृद्ध बनाउन चाहनुहुन्छ उहाँहरू यस मञ्चको कार्य समितिसँग काँधमा काँध हातमा हात मिलाई अघि बढ्न अनुरोध गर्दछौँ र देशका विकृति विसङ्गति विरुद्ध दरिलो भएर उभिएर नेपाली नागरिक जाग्नुको अर्को विकल्प छैन। हजुर नमस्कार। दुर्वाकेशी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार। भन्नुहोस् त। विमल चौहान नयाँ बस्तारबाट। हजुर भन्नुहोस्। नेतृत्वले गुमाएको हैसियत, अब आउने नेतृत्वका चुनौती, हाल नेपालमा नेतृत्वमा रहेका सबै व्यक्तिले नैतिकता गुमाएका छन्। बाहिर हुँदा पदमा नहुँदा जस्ता कुरा गर्छन् त्यसको ठिक विपरीत नेतृत्वमा रहँदा गर्दैनन्। त्यसैले नेतृत्वले पूर्ण रूपमा नैतिकता गुमाएको छ, नाङ्गिएको छ। सरकार, राजनीतिक पार्टी जो नेतृत्वमा छन् नागरिकको वास्तव पाउने अधिकारमाथि हनन गरिरहेका छन्। बेला बखतमा सरकारले यस्ता निर्णयहरू गर्छ। हावाको भरमा सरकारले कुनै निर्णय गर्यो भने अपरिपक्व आधारहीन सनकको भरमा गर्छ। यस्तो सनकको भरमा गरेको निर्णयले केही घण्टा नबित्दै उक्त निर्णय उल्टाउँछ र भन्छ त्यस ठाउँका व्यक्तिले मान्न, फलानाले मान्न, फलाना पार्टीले मानेन। सनकको भरमा राज्यले यस्तो निर्णय गर्न सक्छ? किन यति निकम्बा कमजोर बन्दैछ राज्य? नेतृत्वले किन हैसियत गुमाउँदैछ? संविधान बन्नुभन्दा पहिले प्रमुख राजनीतिक पार्टी र सरकारले सीमाङ्कनको टुङ्गो लगाएको थियो र उक्त निर्णय राति गरेको थियो र उज्यालो नबित्दै विभिन्न जिल्ला क्षेत्रमा आन्दोलन सुरु भएर उक्त सीमाङ्कन यति विवादित थियो, धेरै जिल्ला टुक्राएको थियो। आवश्यक परेमा राज्यले जिल्ला टुक्राउने अधिकार राख्नुपर्छ। आन्दोलन सुरु भएर उक्त सीमाङ्कन केही हेरफेर गरेको देखियो। त्यो सीमाङ्कन गरेको अर्को दिन नै बिहान उज्यालो नहुँदै विभिन्न क्षेत्रहरूमा आन्दोलन सुरु भयो। र अब प्रश्न कहाँनिर भने उक्त सीमाङ्कन सही थियो भने किन पछि हटियो, सही थिएन भने किन गरिएको थियो? त्यो निर्णय गर्दा मलाई शङ्का लाग्यो के छ भन्दा रातिको समय थियो, मदिरा सेवनको निर्णय हो कि नेताको व्यक्तिगत स्वार्थ हो कि नेतालाई नेपालको भूगोलको बारेमा थाहा छैन कि त्यहाँ योग्यता, दक्षता र अनुभवको अभाव हो? म माथि उल्लेखित विषय उठाउन हुने थियो वा हुने थिएन? अभिभावक राज्यमाथि प्रश्न उठाउन बाध्य भएको छु। यो नेतृत्वले दिएको फल हो। नेपालको जनताको अवस्था कस्तो छ थाहा छ, कालोबजारी कति कहाँबाट भएको छ भन्ने थाहा छ। कारवाही गर्न सक्दैन किन? नेतृत्वले नैतिकता गुमाउँदैछ। अब आउने नेतृत्वका चुनौतीहरू धेरै छन्। पक्कै पनि अब आउने नेतृत्वको चुनौती धेरै छन्। सोही बाटोमा अहिलेको नेतृत्व हिँडेको थियो भने यस्तो अवस्था आउने थिएन। आन्दोलन गर्दा म जनताको स्वर हो, जनताकै सेवा गर्छु भन्ने नेतृत्वमा गएर गर्छन्। अब चुनौती के भन्दा जनता जागरुक हुनुपर्छ। देशमा भएका नेताले गरेका विकृतिको भण्डाफोर गर्नुपर्छ। देशमा समस्या अशिक्षा, शिक्षामाथिको व्यापार, राजनीतिले विभिन्न हस्तक्षेप गरेको छ। अनि स्वास्थ्यमाथिको व्यापार, बेरोजगारी, आफ्नालाई काखा अरूलाई पाखा, गरिबीमाथिको शोषण, न्यायमाथिको भागभण्डा, विकासमाथिको राजनीतिक हस्तक्षेप, प्रशासन भ्रष्टाचारी, पैसामा लिप्त, कालोबजारी र सरकारको मिलिमतो, विशिष्टका नाउँमा देश लुट्ने कदम आदि उल्लेखित सबै विषयहरू जनतालाई थाहा छ। उक्त जनतालाई चोर्न जनता जागरुक हुनुपर्छ। त्यसको लागि कसैले नेतृत्व गर्नुपर्छ। यस विषयमा हाम्रो नेपाल हामी नेपालीमा श्रोता सहभागी र स्वयं ठाकुर दाइले पनि यस विषयलाई उठाएको देखिन्छ। कुनै पनि दबाब दिनका लागि हामीलाई समूह चाहिन्छ। त्यसको लागि नेतृत्व गर्न व्यक्ति चाहिन्छ। यदि कुनै व्यक्तिले मेरो नेतृत्वमा हुनुपर्छ भनेर भन्ने हो भने कसैले पत्याउनेवाला छैन। विश्वास टुटेको छ। जनतालाई पहिलेको वा चल्दै गरेको नेतृत्व आँखामा झल्झली आउँछ। त्यसैले यस्तो अवस्थामा नागरिक जागरुक हुने सम्भावना छैन। अहिलेको नेतृत्वले किन यस्तो अन्धकार छाडिदियो? अब आउने पुस्ताको लागि किन अन्धकार छोडिदियो? र यो अन्धकार तिर्न हामीलाई धेरै गाह्रो छ। नागरिकले सोच्न थालेका छन् हामीलाई एउटा ठुलो महलमा चढ्ने चिडी मात्र गराइयो भनेर। नमस्कार ठाकुर दाइ। हजुर, यहाँलाई धन्यवाद दिन्छु। विमल चौहान हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार, म राजेन्द्र केशरी पाण्डे नगरकोटबाट। हजुर भन्नुहोस् न। नेत्रबहादुर बस्नेतजी, अनिल सुजानीजी र छद्रेमले भनेको सही कुरा हो। यो सबै अब हेर्नुहोस्, चीन र इन्डियाको पोलिसी ब्यालेन्स हाल्न नसके साधारण कुरा भइसक्यो। सिकाइसकेका थिए, यो नसिक्ने लम्पसार पऱ्यो एकातिर, अनि तराजु एकातिर उठाइदियो एकातिर गर्छ। यिनीहरू न्याय गरे अरे, शासन गरे अरे। हेर्नुहोस्,
इन्डियाको सामान सस्तो पार्ने गिरिजाप्रसाद मरिसक्नुभयो, यति भन्सार छोडिदियो कि उसको गाडी कम सामान मोलमा आउने, चीनलाई जापान छ भन्सारलाई। अनि रिसाउँदैन छिमेकी, बराबर छिमेकी, बराबर साथी, दुइटै छिमेकी। हेर्नुहोस्, छिमेकी फेर्न सकिँदैन, छिमेकी जहिले पनि एउटै हुन्छ, बराबर ब्यालेन्स हाल्छ छिमेकी। कसैलाई उची कसैलाई होची गर्नुहुन्न। अब अहिले जहाँले हुनुहुन्छ चीन, उहाँले के गर्नुपर्छ भने इन्डियामा जति भन्सार लगाएको थियो चीनलाई पनि त्यति नै एउटै रेट दर भने पो हुन्छ। बेकारतिर गरिरहेको छ अनि रिसाउँदैन मान्छे। यिनीहरूलाई न कुरो सिप छ, मैले पटक पटक भनेको छु, न क्षमता, न कला, न कौशल। कि त कस्ता भने बाई फ्लुक नेता भएका हामीहरू चाहिँ बेडा नेपाली भएर मै भेडा, म 64 वर्षको बेडा म। हेर्नु यो बडा रमाइलो छ यिनीहरूलाई। उल्लु बनायो, खायो, एउटा कार्यक्रम ल्यायो, दुनियाँ गरिदियो, हो बनायो, ल्याइदियो, ताली बजाएछन्, झोली झन्डे सधैँ पाले मजासँग, सबैलाई गाडी पल्सर किनिदिया हुन्छ, चुल्ठी मुन्द्री पैसा लगाएको छ, देश चलाएको छ। केही लाख गुन्डाले देश चलाइरहेको छ। हेर्नुहोस्, केही लाख, केही हजार नेता बनाउँदाहरू जसमा केही सिपै छैन, सामर्थ्य छैन, इच्छा पनि छैन, र अर्काको घरमा काम गरिरहेको छ, सिकाएको घरमा गाइडेड मिसाइलिनहरू, सारा माफिया तन्त्र। एउटा कुरो राम्रो हुन दिने, किनभने उताको माल बिकाउनु पर्यो। अनि अर्को रिसाइरहेको हुन्छ उत्तरपट्टि छिमेकी। अहिले गएर उहाँ जाँदाखेरि यो के अरे यो भन्सार, यो ट्याक्स बराबर हुनुपर्छ। इन्डियाहरू भाँड भैलो गरी गिरिजाप्रसाद, उसलाई टिक्नु थियो, राष्ट्रपति बन्नु थियो, उसको दाइ पनि राष्ट्रपति बन्न आएको नेपालमा। राजामानले ठ्याक खुवाइदिइहाल्यो, लोभन राष्ट्रपति भनेर। भनेको कुरो नमान्ने, मिल्दै नमिल्ने, मिल्ने काम गर्नु भनेको थियो राजा मान्छेले, माने पो। उता चाहिँ उता गाइडेड मिसाइल उताबाट आएको, छुटेर आएको, काम गरेर थाहा पाइहाल्यो बाटो राजाले, हालिदियो। नमस्कार। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्ते सर। हजुर भन्नुहोस्। सीता गुरुङ बालोटारबाट। यो अहिले चाहिँ नि यो हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ नि अस्ति भारत जानुभयो, के अरे ठुलै जम्बू टोली लिएर जानुभयो। त्यहाँ गएर चाहिँ नि नेपालको झन्डालाई पनि त्यहाँको भारतीयहरूले चाहिँ नि एकदमै नराम्रो तरिकाले बनाइयो। यो विषयमा फिटिकै के पनि उठाइएन र कुनै पनि सन्धि हामी चाहिँ गर्दैनौँ भनेर भन्नुभएको थियो। तर चाहिँ यो कति हजार हो विद्युत चाहिँ नेपालको लागि ल्याउने भनेर पछि उहाँ गएर सम्झौता गर्नुभएछ। त्यो सम्झौता कस्तो गरेछ भने 5 महिना चाहिँ नि बत्ती बाल्ने, अनि वर्षभरिको चाहिँ नि हामी चाहिँ नि त्यसको चाहिँ नि पैसा चाहिँ वर्षभरिकै तिर्ने, त्यस्तो खालको सम्झौता गरेर आउनुभयो। अनि अहिले अब तुरुन्तै फेरि अब चाइना भ्रमणको लागि तयारी हुँदैछ, के अरे सुन्दैछ, सुन्नमा आएको छ। हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ अहिले चाहिँ नेपालको चाहिँ एयरलाइन्समा नजाने रे, चाइनिज एयरलाइन्समै जाने रे भन्ने कुराहरू पनि आएको छ। अनिखेर अब कतिजनाको जम्मू टोली जाने हो, त्यहाँ गएर के गर्ने हो। अनि यो अहिले चाहिँ नि फेरि यो भारतको चाहिँ नि यो विभिन्न मन्त्रीहरू, विभिन्न सचिवहरू, विभिन्न सचिवहरूले चाहिँ नि अहिले यो चाइना भ्रमणमा चाहिँ गएर चाहिँ नि हाम्रो इच्छा विपरीत चाहिँ सम्झौता गर्ला भनेर चाहिँ अहिले उनीहरूले चाहिँ चनाखो भएर एकदमै दौडाधुप गरिराखेको छ। र यो क्षेत्रीवादी दलहरूले पनि अहिले चाहिँ चाइनामा गएर चाहिँ सम्झौता नगरियोस् र त्यो ठाउँमा सकेसम्म नजाओस् भन्ने कुरामा चाहिँ उनीहरू एकदमै तयार, उनीहरूले देउतालाई नै भागल हाल्नै छ, के अरे सकेसम्म चाहिँ नगइदिएदेखि हुन्थ्यो भन्ने कुरो उनीहरूको ठुलो चाहना, इच्छा छ जस्तो छ। यसमा चाहिँ नि अब कतिजनाको जम्मू टोली जाँदै हुनुहुन्छ। हाम्रो नेतागणहरू चाहिँ नि विगतका वर्षहरूदेखि लिएर चाहिँ अहिलेसम्मका नेताहरूले चाहिँ कुनै पनि स्वर्ण अक्षरले लेख्ने काम चाहिँ यो नेताहरूले गर्दै गरेको छैन। खालि आम नेपाली नागरिकहरूको हिसाब किताब गर्ने हो भनेदेखि हामीले कालो अक्षरमा चाहिँ यिनीहरूको अक्षर लेखे पनि फरक पर्दैन। र अहिले यो 72मा संविधान, नयाँ संविधान जारी भएर चाहिँ नयाँ बनेको प्रधानमन्त्रीज्यू, तपाईँले भारतमा गएर त तपाईँले चाहिँ आफ्नो के जति खोलेर देखाइदिइहाल्नुभयो। त्यहाँ गएर चाहिँ तपाईँको हैसियत कति रहेछ, क्षमता कति रहेछ भन्ने कुरो त उदाङ्गै पारेर देखाइदिनु भएको छ। चाइना गएर अब के गर्नुहुन्छ? चाइना गएर चाहिँ लिपु लेख चाहिँ जुन भारत र चाइनाले चाहिँ जुन सम्झौता गरेको छ, यो नेपाललाई नसोधिकन त्यो सम्झौता, त्यसमा चाहिँ तपाईँले पनि गएर सही नै ठोकिदिने नै होला, सही हालिदिने नै होला पक्कै पनि। किनभनेदेखि हाम्रो पनि सहमत छ, तपाईँहरू जे गर्छ गर्नु भन्ने पक्कै त्यही होला। र म भन्छु तपाईँ चाहिँ यो संविधानको चाहिँ नयाँ सरकार हुनुहुन्छ, तपाईँ चाहिँ यति स्वर्ण अवसरले चाहिँ काम चाहिँ अक्षरले चाहिँ तपाईँको तस्विरमा हामीले पूजा गर्नु पाऊँ कि? किनभने
तपाईँको चाहिँ नयाँ सरकार, नयाँ संविधानको नयाँ सरकारले नयाँ राम्रो काम गरेर इतिहासमा कहिले नमेटिने काम गर्नुहोस्, ताकि चाइनामा गएर चाइनालाई मात्रै फाइदा हुने, भारतलाई मात्रै फाइदा हुने तपाईँ काम गर्दै हुनुहुन्छ नि। तपाईँको अक्षर त हामी कालो अक्षरले लेख्छौँ र तपाईँले जुन भन्नुहुन्छ तपाईँहरू चाहिँ अहिले जति पनि भएको दलहरूले हिजोको निरङ्कुश राजतन्त्र अरे, हिजोको त निरङ्कुश यो पञ्चायती व्यवस्था हामीले अन्त्य गर्यो भनेर तपाईँ भन्नुहुन्छ नि। तपाईँहरू हामी पनि तपाईँहरूलाई भन्छौँ कि हामीले यत्रो दिन भइसक्यो अहिलेसम्म हामीले ग्यास पाएको छैन, अहिले पनि हामी डिजेलमा भात पकाएर खानु बाध्य छौँ, दाउरामा भात पकाएर खानु बाध्य छौँ। तपाईँहरूलाई पनि हामी निरङ्कुश भनेर चाहिँ आम नेपाली नागरिकहरूले भोलिको दिनमा नओर्लियोस् भन्न चाहन्छु हजुर। हस्, नमस्ते। सीता गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हजुर नमस्कार हजुर, म लीलाबहादुर श्रेष्ठ ठाकुर। भन्नुहोस् न। हजुर सरलाई एउटा सानो सुझाव दिउँ कि भनेर। भन्नुहोस् त। म हजुरको कार्यक्रमको यो नियमित श्रोता, म पहिला पनि फोन गरिरहेको थिएँ, धेरै पछि फोन लाग्दैन, एक त उठ्दैन, अर्को कुरा चाहिँ समस्या के छ भने यो नियमित श्रोतालाई मात्रै हजुरले चान्स दिनु भएन कि। अनि नियमित अनरलाई फोन गर्ने अनरलाई पनि के भन्छ, तपाईँहरूको चाहिँ अरू काम छैन कि दिनदिनै ठाकुर सरको प्रोग्राममा तपाईँले मात्रै चान्स लिनुहुन्छ। मुन्ना गुरुङ आउनुहुन्छ चाहिँ हजुरको यो के अरे चाहिँ तपाईँको चाहिँ ध्रुव केसी आउनुहुन्छ, अर्को आउनुहुन्छ, जहिले पनि उहाँले मात्रै बोलिराख्नु भएको छ कि प्रोग्राममा। म दैनिक सुन्छु, यहाँले चाहिँ यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्दै अरू साथीभाइलाई अरूको पनि प्रश्नहरू सल्लाह सुझावहरू सुन्न मौका दिनको लागि अनुरोध गर्दछु। धन्यवाद। यहाँ हजुर लीलाजीलाई हामी धन्यवाद दिन्छौँ। लीला श्रेष्ठ हुनुहुन्थ्यो। कार्यक्रमको गरिमा बढाउनका लागि तपाईँहरूकै हात हुन्छ। श्रोता मित्र, विशेष गरी यस्ता श्रोता सहभागी कार्यक्रमलाई कस्तो बनाउने, कति ओजिलो बनाउने, कति ओजपूर्ण बनाउने र कति राम्रो बनाउने भन्ने जिम्मेवारी तपाईँको पनि हुन्छ र तपाईँ हामीले बोलेका कुराहरू कति स्थापित हुन सक्छन् र त्यसका प्रभाव कति पर्न सक्छ त्यसमा पनि तपाईँ हामीले ध्यान दिनुपर्छ। लीलाजीले भनेको कुरा सत्य हो। हामी फेरि पनि हामीले चाहेर एउटै श्रोतालाई बार बार दोहोऱ्याइराखेका छैनौँ र कतिपय श्रोतालाई त्यो भ्रम पनि हुनसक्छ कि नियमित आउने श्रोता मित्रको टेलिफोन मात्रै उठिराखेको छ। त्यो गलत हो। तपाईले फोन गर्नुहुन्छ, तपाईँको सक्रियताको कुरा पनि हो। जो सक्रिय हुन्छ उसले सधैँ फोन गर्छ, जो सक्रिय हुँदैन उसको फोन लाग्दैन पनि हो। त्यतातिर पनि ध्यान दिनुपर्छ। तपाईँहरू कम्तीमा सक्रिय भइदिनुहोस्। देश अत्यन्तै कमजोर बनेको छ, समाज विचलित बनेको छ। तपाईँ हामी धार्मिक रूपमा क्षेत्रीय रूपमा चिरिएका छौँ, विभाजित भएका छौँ। हाम्रा दैनिकीहरू कठोरभन्दा कठोर बनिराखेका छन्। मुलुकको राजनीति स्वार्थी बनेको छ। देश रहन्छ रहँदैनको स्थितिमा छौँ। कम्तीमा हाम्रा दैनिकी सहज बनाउनका लागि हामीले राजनीतिलाई खबरदारी गर्नुपर्छ। खबरदारीका लागि सबैको स्वर एकसाथ आइदियो भने त्यो स्वरमा बाढी आँधी लुकेको हुनसक्छ। तपाईभित्र ठुलो शक्ति छ, यसकारण तपाईँको सक्रियता बढोस् भन्ने हामी कामना गरिराखेका छौँ र हामी पनि चाहन्छौँ एकै श्रोता निरन्तर भन्दा पनि कम्तीमा हरेक दिन नयाँ नयाँ श्रोताको सहभागिता होस् भन्ने चाहन्छौँ। तर लीलाजी तपाईँले पनि याद गर्नुहोस्, कार्यक्रममा फोन आइदिएन भने त्यहाँ नयाँ श्रोता आउने सम्भावना नै कम छ। यसको अर्थ कतिपयलाई सुन्नमा मजा हुन्छ। जसले फोन गरिराख्नु भएको छ उहाँले तपाईका कुरा पनि बोल्दिनु भएको छ, अर्काका कुरा पनि बोल्दिनु भएको छ। अब यसरी नै चित्त बुझाउने स्थिति छ। तर फेरि पनि तपाईहरू जस्ता नयाँ नयाँ श्रोता मित्र सुनेर मात्रै ताली बजाउने, गजबका कुरा गरिदियो, मेरा मनका कुरा गरिदियो भन्ने भन्दा पनि सहभागिता जनाइदिनुहोस् भन्ने कामना गर्छौँ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रेहन महर्जनका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।